हेलो नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ फेरि अर्को ब्रान्ड न्यू भिडियोमा। यो भिडियोमा म बताउने छु तपाईहरुले पर्फेक्टली कसरी चाहिँ गुगल एडसेन्स अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। ब्लगर अथवा वर्डप्रेस जुन सुकैको लागि तपाईहरुले कसरी चाहिँ पर्फेक्टली गुगल एडसेन्स अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ त्यो म तपाईहरुलाई स्टेप बाइ स्टेप यो भिडियोमा बताएको छु। यो भिडियोलाई अलिकति पनि स्किप नगर्नु होला, नत्र तपाईहरुलाई धेरै जस्तो एररहरु आउन सक्छ। त्यही भएर यो साइन अप प्रोसेस एकदम ध्यान दिएर तपाईहरुले साइन अप गर्नुपर्ने हुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मेरो नाम चाहिँ कृष्ण चौरसिया, तपाईहरु हेर्दै हुनुहुन्छ बिरगंज टेक युट्युब च्यानल। साथीहरु, तपाईहरुले ब्लगरमा वेबसाइट बनाउनु भएको होला अथवा वर्डप्रेसमा वेबसाइट बनाउनु भएको होला। दुवै मध्ये कुनैमा त कुनैमा बनाउनु भएको होला। त्यहाँ बनाइसकेपछि तपाईहरुले 20-25 वटा पोस्ट हाल्नु पर्ने हुन्छ अनि त्यसपछि इम्पोर्टेन्ट पेजहरु क्रिएट गर्नुपर्ने हुन्छ। त्यो सब गरिसकेपछि एउटा चाहिँ प्रोसेस के आउँछ भन्दाखेरि गुगल एडसेन्ससँग कनेक्ट गरेर हामीले अर्निङ गर्न चाहन्छौं। त्यो कनेक्ट गर्नको लागि हामीले सर्वप्रथम गुगल एडसेन्स अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी क्रिएट गर्ने भन्दाखेरि म यो भिडियोमा स्टेप बाइ स्टेप तपाईहरुलाई फुल गाइड गर्ने छु। त्यो म तपाईहरुलाई कसरी क्रिएट गर्ने र कसरी इन्स्टन्ट एप्रुभल लिने त्यो त म तपाईहरुलाई ल्यापटपको स्क्रिनमा गएर बताउने छु। मेरो स्टेपहरु साथीहरु ध्यान दिएर फलो गर्नु होला। साथीहरु, यो चाहिँ वेबसाइट छ। यसमा चाहिँ मैले एउटै पोस्ट हालेको छु। यसमा चाहिँ पोस्ट लेख्न बाँकी नै छ, त्यही भएर यो चाहिँ रिजेक्ट हुन्छ मलाई थाहा छ। म यसैलाई एप्लाई गरेर हेराइरा छु तपाईहरुको सामने कसरी चाहिँ एप्लाई गर्ने। 20-25 वटा पोस्ट हालिसकेपछि साथीहरु सर्वप्रथम तपाईहरुले के गर्नुपर्ने हुन्छ, एडसेन्स सर्च गर्नुपर्ने हुन्छ। गुगलमा सर्च गरिसकेपछि यहाँ फर्स्टमा दिएको छ त्यो लिंकमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो लिंकमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले साइन इन गेट स्टार्टेडमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। गेट स्टार्टेडमा क्लिक गरिसकेपछि यहाँ के भनिरहेछ, युआरएल अफ योर साइट। यहाँ तपाईहरुले तल हेर्न सक्नुहुन्छ, यहाँ www.com भनेर यहाँ दिएको छ, www.example.com। यस्तै तपाईहरुले हाल्नु पर्ने हुन्छ। मैले यहाँ चाहिँ यसलाई कपी गरे अनि यहाँ हाले। यहाँ https कहिले पनि नहाल्नु साथीहरु, यहाँ www सम्म मात्र हाल्नुस्। मैले जसरी यहाँ गरेको छु त्यस्तै तपाईहरुले पनि फलो गर्नुस्। जीमेल यहाँ भनिरहेछ हाल्नको लागि। अब जीमेल मैले यहाँ राखेको छु। जीमेल हालिसकेपछि तपाईहरुले यहाँ तल आउनु पर्ने हुन्छ। यहाँ चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ अनि चाहिँ तल सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। सेभ एजमा क्लिक गरिसकेपछि यस्तो विन्डो ओपन हुन्छ। यसमा चाहिँ तपाईहरुले कन्ट्री आफ्नो सेलेक्ट गर्नुपर्ने हुन्छ। कन्ट्री मैले नेपाल सेलेक्ट गरिरहेछु। नेपाल यहाँ दिएको छ तल। नेपाल सेलेक्ट गरिसकेपछि टर्म्स एन्ड कन्डिसन आउँछ यसको। यहाँबाट तपाईहरुले मजाले पढ्न सक्नुहुन्छ। यो त मलाई थाहा छ कोही पनि पढ्दैन। अनि सेभ एग्रीमा क्लिक गरेर क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गरिसकेपछि तपाईहरुलाई अर्को त्यो विन्डोमा रिडाइरेक्ट लाग्छ अनि त्यसपछि तपाईहरुले यहाँबाट तपाईहरुले स्टार्टेडमा क्लिक गर्न सक्नुहुन्छ। स्टार्टेडमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँबाट तपाईहरुलाई यहाँ नेम एड्रेस हाल्नु पर्ने हुन्छ। यहाँ मैले यहाँबाट नेम तपाईहरुले मजाले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि एड्रेस हाल्न सक्नुहुन्छ यहाँबाट बिरगंज। यहाँ पनि आफ्नो फुल एड्रेस हाल्नु होला। मैले चाहिँ यहाँ सर्टकट हालिरहेको छु। तपाईहरुले फुल एड्रेस हाल्नु पर्ने हुन्छ। पोस्टल कोड यो हाल्नु पर्ने हुन्छ। पोस्ट कोड पनि हाल्नु पर्ने हुन्छ। यहाँ फोन नम्बर पनि हाल्नु पर्ने हुन्छ। फोन नम्बर हालिसकेपछि यहाँ तपाईहरुले के गर्नु पर्ने हुन्छ, सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ आउँछ यहाँ भेरिफाई गर्नको लागि। यो कहिलेकाहीँ आउँछ पनि कहिलेकाहीँ आउँदैन पनि। कोड हालिसकेपछि हामीले सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसकेपछि तपाईहरुलाई अर्को विन्डो ओपन हुन्छ। यहाँ तपाईहरुले के भनेको छ भन्दाखेरि यो कोडलाई कपी गरेर आफ्नो साइटमा हाल्नु पर्ने हुन्छ। कसरी हाल्ने कहाँ हाल्ने त्यो म तपाईहरुलाई A to Z बताउँछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अलिकति पनि स्किप नगर्नु होला। मैले फलो गरेको त्यस्तै तपाईहरुले फलो गर्नुस्। यहाँ यो एड कोडलाई यहाँबाट तपाईहरुले कपी गरेर आफ्नो चाहिँ वर्डप्रेसमा तपाईहरुलाई लगइन हुनुपर्ने हुन्छ। वर्डप्रेसमा लगइन भइसकेपछि यहाँ तपाईहरुलाई आउँछ पेरेन्ट्समा गएर तपाईहरुले यहाँ थीम एडिटरमा जानुपर्ने हुन्छ। थीम एडिटरमा क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो ओपन हुन्छ। यस्तो ओपन हुन्छ त तपाईहरुले यहाँ हेर्नु खोज्नु पर्ने हुन्छ header.php। header.php तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। header.php यहाँ छ, तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि header.php मा क्लिक गरिसकेपछि हामीले हेडर यहाँबाट
खोज्नु पर्ने हुन्छ। यहाँ दिएको छ हेडर, यहाँ पनि तलको दिएको छ हेडर। यहाँबाट क्लोज हुन्छ। यसैको जस्ट माथि हामीले यहाँ क्लिक गरेर हामीले इन्टर थिचेर यहाँ एड कोडलाई पेस्ट गरिदिने। पेस्ट गरेर सेभ गरिदिने। हेडरको माथि गर्ने दुईटा हेडर छ जसमा तपाईहरुलाई माथिको तपाईहरुलाई हाल्नु पर्ने हुन्छ। मैले जसरी हालेको छु त्यस्तै। त्यो हालिसकेपछि तपाईहरुलाई यहाँ टिक गर्नुपर्ने हुन्छ। यहाँ डन क्लिकमा गर्नुपर्ने हुन्छ। गरिसकेपछि तपाईहरुलाई त्यो लुकिङ फर कोड भनेर आउँछ। यो लुकिङ कोड वाज फाउन्ड। तपाईहरुको यदि कोड फाउन्ड भएन तपाईहरुलाई फेरि त्यसलाई हटाएर फेरि यसलाई राम्रोसँग कपी गर्नुपर्ने हुन्छ। कोड फाउन्ड हुन्छ अनि त्यसपछि तपाईहरुले यहाँ गट इट मा क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुलाई वर्डप्रेसमा बताएको हो। अनि ब्लगरमा पनि एड कोड कपी गरेर अनि ब्लगर तपाईहरुले आउनु पर्ने हुन्छ थीममा। थीममा आइसकेपछि यहाँ तपाईहरुलाई 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। 3 डटमा क्लिक गरिसकेपछि एडिट एचटीएमएल भनेर आउँछ। एचटीएमएल मा क्लिक गर्नुहुन्छ भन्दाखेरि यहाँ आउँछ हेडर दिएको छ। ठ्याक्कै यसैको तल इन्टर थिचेर यहाँ कन्ट्रोल भी सँग पेस्ट गरिदिनु होला र यहाँबाट तपाईहरुले सेभ गरिदिनु होला। यो सेभ गरिसकेपछि तपाईहरुले कोड एड कोड प्लेस भइसकेको छ। यसरी तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। साथीहरु यस्तो तपाईहरुले यदि एप्लाई गर्नुभयो भने इन्स्ट्यान्ट अप्रुभल पाउँछ। तपाईहरुलाई केही प्रब्लम आउँदैन। मैले जसरी स्टेप फलो गरेको छु तपाईहरुले पनि स्टेप त्यस्तै फलो गर्न सक्नुहुन्छ। साथीहरु पक्कै पनि यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ। यदि राम्रो लागेको छ भने एउटा लाइक जसरी भए पनि गरिदिनु होला। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तल रेड बटनमा सब्स्क्राइब भनेर लेखेको छ त्यहाँ चाहिँ गएर औंलालाई क्लिक गरिदिनु होला र बेल आइकन पनि साइडमा दिएको छ त्यो बेल आइकन पनि क्लिक गरिदिनु होला। यो च्यानलमा तपाईहरुलाई प्र्याक्टिकल र लाइभ प्रुफ भिडियोहरु पाउँछ। त्यही भएर यो च्यानललाई जसरी भए पनि सब्स्क्राइब गरिदिनु होला साथीहरु।